I'm on my way to see my therapist now. मेरो appointment छ. But my story is not finished. There's so much I want to talk about. किनभने it's like fuck. I'm done with all this shit. यहाँ राखेर. I want to let it all out. So please bear with me. I'll be back. Okay, I'm back after seeing my therapist. अरू केही होइन, औषधिहरू मात्रै थपिदियो. I'm actually tired of seeing so many therapists. किनभने सबैलाई सुरुदेखि भन्नुपर्छ अनि त्यो भन्दाखेरि हुन्छ नि I relive all of those moments again. But it's fine. I'm making this video to हुन्छ नि let people know कि people go through this अनि you should speak it out. किनभने मैले गरेर मिस्टेक चाहिँ कसैले पनि नगर्नु. मैले कसैलाई पनि नभनेर गल्ती गरेँ, भन्नु पर्दो रहेछ. अघि मैले छुटाएको कुरा त्यो अब्युजरको वाइफलाई मैले कल गरेर आई सेड टु हर कि तपाईँको हस्बेन्डले मलाई यस्तो यस्तो गरिरहेछ, प्लिज हेल्प मी, प्लिज टेक मी आउट अफ दिस भन्दाखेरि तिमीहरू मोडलहरू सबै यस्तै हो, सबै मेरो बुढाको पछि पर्छ अनि रबिस रबिस मुख छाड्यो मलाई. आई वाज जस्ट अ किड यार, मेरो कुरा कसैले नपत्याइदिँदा मलाई मेरै गल्ती हो कि क्या हो जस्तो भयो. अनि मैले 2 वर्षसम्म त मेरै गल्ती हो भनेर लिइरहेको थिएँ हुन्छ नि. थर्ड सेमेस्टरतिर बल्ल आई वेन्ट टु माई फर्स्ट थेरापिस्ट. किनभने लाइक त्यो बेलासम्म मैले सेल्फ हार्म धेरै गर्थेँ. लाइक आई युज टु कट माइसेल्फ, आई युज टु बिट माइसेल्फ विथ बेल्ट, अनि आई युज टु पन्च माइसेल्फ, लाइक आई युज टु हिट माइसेल्फ so much so that कि मलाई रुनै नआओस् भनेर के. किनभने आई वाज टायर्ड अफ क्राइङ सो मच. वाट आई वान्ट टु से इज यदि तपाईँ सेल्फ हार्म गरिरहनु भएको छ आफूले आफूलाई, अथवा तपाईँलाई सुसाइडल थट्सहरू आइरहेछ भने प्लिज आस्क फर हेल्प. आई नो मलाई पनि हुन्छ नि, कसैलाई दुःख दिनु मन लाग्दैन, त्यसलाई फोन गरेर भनेर किन दुःख दिनु, उसको टाइम वेस्ट हुन्छ, अथवा दे माइट बी बिजी भनेर आई डिडन्ट आस्क फर हेल्प many times, but please ask for help. अनि please मैले यत्रो वर्ष I couldn't build a healthy relationship with my parents किनभने obviously I was that arrogant teenager who used to think कि parents मेरो दुश्मन हो अनि they do not want me to be me. They still don't want me to be me, but that's something we'll talk about another time. But please build a good relationship with your parents. किनभने at the end of the day there is going to be no one except your parents. No one. I am serious. No one. So please build a good relationship with your parents. एउटा हेल्दी रिलेसनसिप जहाँ तपाईँले झुट बोल्नु नपरोस् क्या. तपाईँले चुरोट खाएर आउनु भएको छ भने पनि मम्मी मैले आज चुरोट खाएर आएँ भनेर भन्न सक्नु पर्यो क्या. ओके, सो मलाई दशा लाग्थ्यो कि के भएको थियो थाहा छैन, तर one after another wrong events kept on happening with me. So the first therapist that I saw, म उहाँको नाम लिँदिनँ, but he has a clinic in Tinkune. I guess everybody knows him. He's the worst therapist that you could ever see. म आफै पनि अब काउन्सलिङ साइकोलोजीको स्टुडेन्ट हो, किनभने I was so fucking tired of नेपालको therapist and nothing was helping me. So I thought I'm gonna help myself. त्यही भएर म मास्टर्स इन काउन्सलिङ साइकोलोजी जोइन गरेँ हो. जोइन गरेपछि धेरै कुरा मैले आफैले थाहा पाएँ, मैले धेरै कुरा आफ्नो चेन्ज पनि गरेँ, मलाई धेरै हेल्प पनि भयो. बट स्टिल मेरो एउटा सेमेस्टर बाँकी छ, थेसिस लेख्न बाँकी छ, म स्टिल काउन्सलिङ साइकोलोजिस्ट भए भनेर कहलिन बाँकी छ. बट मैले जोइन गर्नुको कारण नै यही थियो कि आई वाज लाइक oh my god, के हो यो नेपालको थेरापिस्ट भनेर हुन्छ नि. आई वाज लाइक डन विथ देयर बुलशिट. सो तिनकुनेमा जसको क्लिनिक छ, he is the worst therapist that you could ever go to. प्लिज डोन्ट गो टु हिम. किनभने उहाँले काउन्सिलिङको कुनै पनि एथिक्स फलो गर्नु हुँदैन. 4-5वटा क्लाइन्टलाई एकै ठाउँमा राखेर he mocks the client. एउटाको प्रब्लम अरूलाई सुनाएर, which is completely wrong. It invalidates our feeling. It invalidates the situation or the event that happened with us.
I'm just done with that mote. Sorry. Okay. Please bear with me है म आज सबै कुरा भन्न चाहन्छु किनभने मलाई धेरै दुःख परेको छ मलाई एकदमै गाह्रो भएको छ मैले मैले यो कुरा कसैलाई पनि नभनेर मलाई म सन्चो नै भइनँ क्या मैले 1,00,000 भन्दा बढी थेरापीमा खर्च गरिसकेँ क्या थेरापी 1500 लिन्छ एउटा सेसनको राइट मैले 1,00,000 भन्दा बढी थेरापीमा खर्च गरिसकेँ 70,000 त मैले सुसाइड गरेरै एकचोटिमा खर्च गरिसकेँ म लाइक भर्खरै आई अटेम्प्टेड सुसाइड र म नर्बिकबाट आएको आइ एम नट लाइङ आई क्यान सो यु द बिल 61 fucking thousand. I could have gone for a trip. More trip? I could have gone to Bali. My point is, please don't. Please get help. If you're not getting right help, that means you are not wrong. That means that person is not able to help you. There is always someone who is able to help you. So please, मैले गरेर मिस्टेक नगर्नु मैले my recent suicide attempt was thankfully I am alive. किनभने I don't know, something happened, something just switched inside of me. Okay, so coming back to my relationship part with that Mr. Tiwari, he was so abusive towards me, and I used to like break up with him every single night because I want to get rid of him, but he would not allow me to. अहिले आएर मलाई यसो सोच्दाखेरि he might have narcissistic personality जस्तो लाग्छ, but I'm no one to like diagnose him. So MSP भनेको Microsoft Student Partner हो. I think सबैलाई थाहा छ, like most of the people लाई थाहा छ. So मेरो कलेजबाट म र एउटा केटा सेलेक्ट भएको थियो MSP को लागि अनि हामीलाई धुलीखेल चाहिँ 2 दिनको बुट क्याम्पको लागि लिएर गएको थियो अनि म धुलीखेल गएँ है अनि त्यो तिवारीले कहाँबाट थाहा पाएछ अनि ही स्टार्टेड टेक्स्टिङ मी कि ओ अब त त्यहाँ भएको सब केटाहरूसँग सुत्छेस् त त्यही सुत्नलाई गएको हो सो मेरो कलेजबाट हामी 1 2 3 4 5 जना गएको थियौँ अल बोइज एन्ड मी म एक्लै गर्ल कोडिङ बुट क्याम्प थियो समथिङ के बुट क्याम्प थियो अहिले मैले बिर्सेँ होइन अनि ही युज टु से कि ओ अब एकपछि अर्को त सबैसँग सुत्छस् होला यताउति भनेर अनि ही थ्रेटेन मी टु लाइक कम टु द्याट धुलीखेल रिजोर्ट हामी धुलीखेल रिजोर्टमा थियौँ अनि त्यहाँ आएर म तेरो सबको अगाडि बेइज्जत गरिदिन्छु भन्ने जस्तो कुरा गरेर ही लाइक लिटरली स्केयर्ड द शेट आउट अफ मी अनि ही केम मलाई कल गर्यो म डराएर रिजोर्टको बाहिर गएँ समहाउ मैले फकाएर उसलाई घर पठाएँ बट अगेन ही स्ल्याप्ड मी ही पुल्ड माई हेयर एन्ड आई एक्सेप्टेड अल अफ दोज थिङ्स क्या अहिले फर्केर हेर्दाखेरि नि मलाई छोस् त मात्रै तर त्यो बेलामा अभियसली मेरो कन्फिडेन्स एकदमै लो थियो आई वाज लाइक 1 ounce अफ लभको लागि म जे गर्न नि तयार थिएँ बिकज मेरो मेन्टालिटी नै लाइक फक्टअप भइसकेको थियो नि त त्यो मोमेन्टसम्म अनि त्यो बुट क्याम्पमा आई मेट अनदर गाई मिस्टर रिमाल प्लिज रिमेम्बर दिस Mr. Rimal. So he was doing engineering from engineering college and we met त्यसपछि obviously flirty and all भयो अनि next day त्यो बुट क्याम्पबाट फर्किएको next day he sent me Facebook request अनि we started talking. He was super handsome. I fell for him. अनि त्यसपछि I shared everything to him कि मसँग के भइरहेछ र मेरो अहिलेको boyfriend Mr. तिवारीले मसँग के गरिरहेछ and I asked him that if you could help me, please take me out of this. अनि he agreed to help me. This Rimal guy, he promised to help me. We were just friends, okay? Remember, we were just friends. अनि एकछिन फिल्मी सेट भयो लाइक उस रिमालले केटाहरू बोलायो अनि तिवारीले 2 जना केटाहरू बोलायो आई नो इट वाज लाइक रियली फनी अनि तिवारी सेड कि ओके दिस कल बिलोङ्स टु यु आई वुड नट फाइट फर इट भनेर बिकज द्याट रिमाल गाई ब्रट सो मेनी गाइज अनि सिन्स द्याट रिमाल गाई हेल्प्ड मी टु गेट रिड अफ मिस्टर तिवारी
I started idolizing him. He was like an angel to me. And eventually he proposed and we got into relationship. And he was nice to me for 2 weeks jasto. त्यसपछि he started showing his color. Because he knew Nita. He knew I respected him so fucking much. And he knew कि उसले जे भने पनि म मान्ने स्टेटमा थिएँ कि किनभने मलाई त्यस्तो पेनफुल रिलेसनसिपबाट निकालेको हो नि त रिमालले. सो आई वाज लाइक fucking, he was like fucking God to me. And so he started like misusing that power. And he started saying to suck his dick in public manali, public cafe or he started like asking to have sex with me even on my period. He was like so much into himself that he used to think every girl would fall in love with him. And he was a fucking Scorpio, by the way. I'm also a Scorpio, but that's a different thing. So रिलेसनसिपमा भएको 2 weeks पछि रिमालले मलाई त्यस्तो गर्न थालेपछि हुन्छ नि I already had this bad feeling. And I guess 1 month पछि he started calling me with some other girl's name. He started calling me like some other girl's name. And I know he was traumatized by his first girlfriend, जसको नामले उले मलाई बोलाउँथ्यो. But what the fuck? What does it have to do with me? What does it have to do with me? And त्यसपछि he manipulated me so fucking much to be friends with benefit with him after we broke up. Because obviously, I guess the sex was good with me. I don't know. His dick was not even that big. Whatever. He just had a pretty face. He just had a pretty face. That's all. Zero personality, zero sense of value, zero. Just a pretty face. Scorpio, by the way. I'm also a Scorpio, but that's a different thing. So रिलेसनसिपमा भएको 2 weeks पछि रिमालले मलाई त्यस्तो गर्न थालेपछि हुन्छ नि I already had this bad feeling. And I guess 1 month पछि he started calling me with some other girl's name. He started calling me like some other girl's name. And I know he was traumatized by his first girlfriend, जसको नामले उले मलाई बोलाउँथ्यो. But what the what does it have to do with me? What does it have to do with me? And त्यसपछि he manipulated me so fucking much to be friends with benefit with him after we broke up. Because obviously, I guess the sex was good with me. I don't know. Whatever. He just had a pretty face. He just had a pretty face. That's all. Zero personality, zero sense of value, zero. Just a pretty face. Okay, Rimalko's story end by I couldn't take friends with benefit. I am a very emotional person and I get attached to someone I'm invested in really quickly. So we talked it out and I was like, I cannot do friends with benefits with you. I'm sorry, I'm a relationship kind of girl. I just cannot. त्यसपछि I was in bachelor's 3rd semester. Ko end tira ki 4th semester tira. And please don't judge me, I'm being, or you can judge me, I don't anymore. So I got introduced to weed. Because मेरो क्लासको केटाहरू they used to smoke weed. So one day म एकजना साथी कृष्ण भन्नेसँग I used to like म सँगै घर आउने कलेज जाने गर्थ्यो किनभने उ पनि मेरो घर नजिकै बस्थ्यो. अनि उले के भन्यो भने let's go to this friend's place. त्यो फ्रेन्ड पनि मेरै क्लासको हो. उसको डेरा चाहिँ कलेज नजिकै थियो. लेट्स गो देयर, मेरो ल्यापटप त्यही छ, ल्यापटप लिएर अनि हामी फर्किमला भन्यो हैन. त्यहाँ जाँदा इट वाज लाइक टोटल हट बक्स. एभ्रीबडी वाज हाई. अनि कृष्णले के भन्यो नि ट्राई गर्ने हो भन्यो अनि आई वाज लाइक ओके व्हाट इज दिस. त्यसपछि एन्ड देन
Boom! I thought, wow, this is the solution of all of my problems. But let me tell you, I've smoked weed every single day for 5 years. Um, if you enjoy it, that's fine. As an enjoyment liन्छौ भने good for you, but I took it as a distraction. I took it as someone that something हुन्छ नि, something to use to run away from my pain, because I had so much of pain in my heart जुन मैले कसैसँग सेयर पनि गरेको थिइनँ, and it was getting heavier and heavier and heavier every single day. Let me remind you, my parents never knew I was depressed. My parents never knew I had gone through all of this, because I used to have a smiley face all the time, because I didn't want my parents to know कि उहाँको छोरीसँग यति थोक भएको छ. I'm sorry, my dog. So I smoked weed for entire bachelors. Even I used to smoke a week ago summer. But once I knew कि it was maladaptive coping mechanism for me, किनभने मैले enjoy गर्न त खाइरहेको थिइनँ, I was using it to run away from my pain, which is not good. किनभने look at me now, एक हप्ता नखाँदा all of my pain is माथि माथि आइरहेछ नि त. जुन मैले दबाउन खोजिरहेको थिएँ मेरो त्यो सबै पेनहरू आइरहेछ, किनभने पेन इज लाइक एनर्जी, यु हेभ टु फिल इट रहेछ क्या. इफ यु आर थिङ्किङ नि कि यो सेक्सुअल अब्युज इन्टरटेनमेन्ट इन्डस्ट्रीमा मात्रै हुन्छ होला, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा धेरै हुन्छ होला, बट हियर मी आउट. सो ब्याचलरको 7th सेमेस्टरमा मलाई इन्टर्नसिप गर्नु पर्थ्यो. द्याट्स अ डिफरेन्ट. 8th सेमेस्टर पछि एसबी सोल्युसन भन्ने तिनकुनेको अफिस. I don't mind exposing these bastards. मसँग प्रुफ पनि छ है अहिले त्यो केटाको भोइस रेकर्ड. अनि उसको गर्लफ्रेन्डलाई हाई. ओके, I'll share के भएको थियो. सो एसबी सोल्युसनमा म काम गर्थेँ एज अ कन्टेन्ट राइटर. अनि हामीलाई चाहिँ त्यहाँ त्यो अफिसको एभ्री स्टाफलाई 2 दिन वन जङ्गल लगाएको थियो फर आई डोन्ट नो, रमाइलोको लागि होला, business trip. I don't know. अनि I don't drink, किनभने मलाई अल्कोहल पस्दैन. मैले अलिकति मात्रै खाएँ भने पनि मलाई एकदम फिट्टु लाग्छ, त्यही भएर म ड्रिङ्क गर्दिनँ. बट आई युज टु स्मोक विड. अनि मैले आफ्नै विड लिएर गएको थिएँ. एभ्रिबडी वाज स्मोकिङ, एभ्रिबडी वे ड्रिङ्किङ, आई वाज स्मोकिङ एक्लै. त्यसपछि अलि बेलुका भएपछि केटीहरूले के भने, सुस्मिता प्लिज अलिकति ड्रिङ्क खाउ न प्लिज, एभ्रिबडी इज ड्रिङ्किङ प्लिज भने होइन. हामी वाज लाइक ओके. अनि अलिकति खाने बित्तिकै मलाई लाग्यो है. त्यसपछि मैले धेरै खाएछु क्या. खाएपछि बदका खाएँ, के खाएँ, ककटेल भयो पेटमा. त्यसपछि मैले भमिट गरेँ. अनि मलाई 2जना केटाहरूले लगेर टेन्टमा सुताइदियो होइन. त्यो 2जना केटाहरूमध्ये एउटा केटाले मलाई समातेर लग्दैखेरि he didn't even grabbed me like this. He just put his hand inside of me. त्यसरी त मान्छेलाई समात्नु पर्दैन नि त. त्यसपछि मलाई टेन्टमा लगेर राखिदियो. त्यसपछि सबैजना फेरि डान्स गर्न गयो होइन. आई वाज एकदमै टिप्सी, एकदमै ड्रङ्क भइसकेको थिएँ म. अनि त्यसपछि ड्रङ्क भयो पनि त आफूलाई थाहा हुन्छ नि त यार के भइरहेछ आफ्नो सराउन्डिङमा भनेर. कन्सियसली केही गर्न नसक्ने छुट्टै कुरा हो होइन. त्यसपछि what I realized is someone pulling my pants and fucking fingering me. त्यसपछि that was the first time I screamed. That was the first time I screamed when someone was abusing me. त्यसपछि एकछिनमा त्यही अफिसमा काम गर्ने बहिनीहरू आयो. अनि त्यसपछि मैले के भने नि, प्लिज मलाई छोडेर नजाऊ, मलाई यहाँ केटाहरूले कता कता छोइरहेछ भनेर भने होइन. उसले गएर अरू केटीहरूलाई भनेछ. अनि सबैले के भनेछन् भने सुस्मिताले रक्सी खाएको भएर यस्तो भनेको हो भनेछन् होइन. त्यसपछि बिहान उठेर अनि ब्रेकफास्ट गरेपछि मैले सबै केटीहरूलाई भने कि मसँग यस्तो भएको थियो भनेर. अनि मेरो कुरा कसैले पनि पत्याएन है, एक्सेप्ट एकजना आई डोन्ट नो हर नेम, मैले बिर्सेँ अहिले. त्यसपछि सबैजनाले के भन्यो भने अफिसमा गएर कुरा गर्ने भनेर भन्यो होइन. अनि ठिक छ. अनि नेक्स्ट डे हामी अफिस गयौँ. त्यसपछि मैले आफ्नो सिनियर्सहरूलाई पहिले भनिसकेको थिएँ. सिनियर्सहरूले मलाई एचआरको रुममा बोलायो. एचआर म्यामले के भएको भन्यो. त्यसपछि मैले भने त्यो के अरे यस्तो रिस उठिरहेको छ नि मलाई.
त्यो एचआरले के भन्यो भने सेक्सुअल अब्युज त सबैलाई हुन्छ, वाइ आर यु रियाक्टिङ सो मच. At this point, I just wanted to punch her in her face. But I wanted to be के भन्छ sane person. अनि त्यो एचआरले के भन्यो भने तिमीसँग के प्रुफ छ, यु निड प्रुफ भनेर भने होइन. त्यसपछि मैले त्यो केटालाई क्यान्टिनमा एक्लै बोलाएँ अनि त्यसपछि मैले भने डु यु नो guy had the audacity to say मलाई त यादै छैन. हो र मैले त्यस्तो गरेँ, मलाई त यादै छैन. मलाई याद छ यार, म झ्याप भएको मान्छेलाई पनि याद छ क्या. ए हो मैले त्यस्तो गरेँ, मलाई यादै छैन. त्यसपछि मैले उसलाई सानो सानो कुरामा हुन्छ नि पक्रिएँ क्या, कि मलाई उसले कुन पार्टबाट मलाई उसले टेन्टमा सुता थियो त्यो, अनि त्यो टेन्टको जिप्पर खोलेर कुन पार्टबाट त्यो केटा आएको थियो, अनि त्यो केटाले चस्मा लाग्यो मात्रै चस्मा लाउँथ्यो नि त. मलाई भिभिडली मलाई सबै याद थियो क्या अलिअलि. अनि मैले उसलाई भनेँ अनि हि वाज लाइक यस मैले गरेँ सुस्मिता, आइ एम भेरी सरी. मैले त्यो रेकर्ड गरेर राखेँ है, मेबी मसँग अहिले ड्राइभमा पनि छ. अनि त्यसपछि आई वाज लाइक म एचआरकोमा गएँ, मैले भनेँ म्याम मसँग एभिडेन्स छ, मैले उसलाई कन्फेस गराएँ यताउति भनेर. त्यसपछि अफिसको सबैजना स्टाफलाई मेन हलमा राखेर आई एक्सपोज्ड हिम सेइङ कि यो मान्छेले मसँग वन जङ्गलमा के गरेको थियो एन्ड अल. अनि यु नो व्हाट, केटीको दुश्मन केटी नै हो क्या, केटीको दुश्मनमा केटी नै हो क्या. यु नो व्हाट हिज गर्लफ्रेन्ड सेड टु मी, यु आर नट रेडी फर इट. सी सेड यस्तो छोटो लुगा लाएर केटाहरूसँग बसेर रक्सी खाएपछि त्यस्तो भइहाल्छ नि, इट इज योर फल्ट. आई वान्टेड टु रिप त्यो को everything apart, but my boyfriend at that time was that he didn't allow me to hit her. He was just pulling me back. And you would not believe त्यसपछि के भयो, you would not believe त्यसपछि त्यो अर्गनाइजेसनले के गर्यो. ओके, त्यसपछि मैले आफ्नो सिनियर्सहरूलाई के भन्यो भने सर म यो मान्छे एउटै अफिसमा बहुन्जेलसम्म म काम गर्न सक्दिनँ भनेर भने. लेट मी रिमाइन्ड यु, यो पोइन्टसम्म त्यसलाई अफिसबाट निकाल्ने केही पनि कुरा भएको थिएन. हाम्रो जब यो एचआरसँग त्यो हलमा राखेर मैले सबैलाई एक्सपोज गरेर त्यसको गर्लफ्रेन्डले जे पाए त्यही भनेर मुजीलाई सरी सबै भइसकेपछि पनि नि नोबडी सेड कि उसलाई अफिसबाट निकाल्नुपर्छ. सो त्यो इन्सिडेन्ट पछि 2 दिनसम्म त्यो मुजी अफिस आयो क्या. जस्ट इमेजिन, आई एम अलरेडी अ victim of sexual assault. Somebody fingered me without my consent, and I have to work under him, and I have to see every single day. So second day ma काम गर्दा गर्दै I broke, like I break down. I started crying hysterically. सरसँग गएर मैले भने सर I cannot work like this. You have to take action. यदि कि त यसलाई निकाल्नुस् कि हुन्छ नि कि म यहाँ काम गर्न सक्दिनँ भनेर भने. You know what that organization did? And if you're watching this, all of you, I hope you have a daughter and I hope your daughter don't have to go through all of this. So the organization le त्यो केटालाई later salary plus bonus plus एउटा souvenir gift त्यो पनि wrap गरेको along with सबैलाई पर्सनली भेटेर बाई भन्दै निकाले त्यसलाई, राइट. त्यसपछि म अफिस फेरि जान थालेँ अनि obviously I couldn't work in that environment. अनि मैले के भने सर म यहाँ काम गर्न सक्दिनँ, I'm really sorry, I'm quitting भनेर भने होइन. Bastards. I wish I could like cut their dick अनि त्यसपछि हुन्छ नि मुख खोलेर तिनीहरूलाई नै हालिदिन पाए पनि हुन्थ्यो. I wish. You know what that organization did? मैले जब सर म काम गर्न सक्दिनँ प्लिज मेरो जति अहिलेसम्मको पेमेन्ट अहिलेसम्मको मेरो लेटर प्लिज रेडी गरिदिनु भन्दा they didn't give me any letter. They didn't give me my salary. म 2 हप्ता धाएँ for my salary.
And they were like, "We are not taking you. Sorry for what happened. We are not responsible." Just imagine. मलाई कति ठाउँमा धोका भएको छ क्या. Just imagine. Just imagine. Please imagine के एकचोटि. Your SB solution wala incident हुँदाखेरि I was in a relationship with a guy. Let's call him Mr. Yogi. मेरो first long-term relationship थियो यो. We were in a relationship for 1.5 years. And this guy was along with me throughout my breakdowns. The office got exposed गर्दाखेरि. But one thing is all of these guys failed to save me. Every time, yaar. 2014 वाला इन्सिडेन्टमा पनि मलाई पुलिस केस गर्नु मन थियो. तर मिस्टर खड्काले के भन्यो, नगर, इज्जत जान्छ, nobody will marry you, my family won't accept you, बवाल हुन्छ. अनि यो एसपी सल्युसनको इन्सिडेन्टमा पनि my yogi boyfriend at that time was like, पुलिस केस नगर, त्यो केटाको लाइफ बर्बाद हुन्छ. That's why I left you, Thaza. Because you didn't stand up for me. You were not able to save me. You were not able to protect me. We were in love. We were in relationship. Now how the can I trust anyone? How can I trust anyone? I'm sorry to say, त्यही भएर मेरो कुनै पनि फ्रेन्डशिप स्टेबल छैन. I can't. Sorry, म ट्रस्टै गर्न सक्दिनँ. Because everybody I know, everybody I believed in turned their back on me when I needed them the most. And this yogi guy was so done with me after the SB office wala incident that he literally told me ki I wish I was single. That's why I let him go.